सब्सक्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरहरूलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, हजुरहरूले पिआई नेटवर्कको बारेमा त सुन्नु भएको होला। विभिन्न फेसबुकमा रहेका फेसबुक ग्रुपहरुमा, सामाजिक सञ्जालहरुमा अथवा अन्य साथीले कोहीलाई भनेर तपाईलाई इन्भाइट गरेर धेरैले पिआई नेटवर्कको बारेमा चाहिँ सुन्नु भएको होला र केहीले त पिआई नेटवर्क युज पनि गर्नुहुन्छ होला। सो आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई पिआई नेटवर्कमा हामीले फोन नम्बर भेरिफिकेसन कसरी गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भन्दा पहिले विभिन्न टाइममा मैले पिआई नेटवर्क के हो, यसलाई कसरी युज गर्ने, के गर्ने भन्ने बारेमा भिडियोहरु बनाइसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने चाहिँ यहाँ माथि आई बटनमा भिडियो आएको होला, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ पिआई क्रिप्टोकरेन्सीको बारेमा। सो आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले यो पिआई नेटवर्कमा फोन नम्बर भेरिफिकेसन कसरी गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्दा पहिले साथीहरु, यदि हजुरले हाम्रो टेककुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरुमा आउने यस्तै अपडेटहरु हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। साथै भिडियोलाई एक लाइक गर्न नभुल्नु होला साथीहरु। आउनुहोस् हामी सधैं पिआई नेटवर्क तर्फ लागौँ। मैले पिआई नेटवर्क ओपन गरिसकेको छु। त्यसपछि यहाँ माथि रहेको यो 3 लाइनमा क्लिक गरेपछि तपाई पिआई नेटवर्कको प्रोफाइलमा जान सक्नुहुन्छ। आफ्नो प्रोफाइलमा गइसकेपछि यहाँ मुनि देख्न सक्नुहुन्छ प्रोफाइल भनेको छ। जस्ट मैले यसरी प्रोफाइलमा क्लिक गरे। प्रोफाइलमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ मेरो अकाउन्ट भेरिफिकेसनमा फोन नम्बर चाहिँ भेरिफाई भनेको छ भने चाहिँ फेसबुक भेरिफिकेसन भइसकेको छ, पासवर्ड पनि ठिक छ। मेरो फोन नम्बर चाहिँ अझै भेरिफिकेसन भएको छैन र फोन नम्बर भेरिफिकेसन गर्नको लागि यो युएस र युके बाहेक अरू कन्ट्रीहरुको लागि चाहिँ अलि प्रब्लम रहेको छ। अरू कन्ट्रीको लागि चाहिँ हामीले हाम्रो आफ्नो मोबाइल नम्बरबाट त्यहाँ रहेका युके अथवा युएसमा, युनाइटेड स्टेट्स अमेरिकामा रहेका मोबाइल नम्बरहरुमा हामीले मेसेज पठाउनु पर्ने हुन्छ। त्यसको लागि अलिकति चार्ज पनि लाग्छ, तपाईको 20-25 रुपैयाँ नेपाली अथवा त्योभन्दा बढी लाग्न सक्छ। त्यही भएर त्यो चाहिँ अलिकति गाह्रो रहेको छ हामीले यहाँबाट भेरिफाई गर्नलाई। तर अरू कन्ट्रीमा जस्तो त्यस्तो सजिलै चाहिँ छैन। हामीले यहाँको नम्बरबाट त्यो नम्बरहरुमा एसएमएस गर्नुपर्ने हुन्छ। सो धेरै साथीहरुले चाहिँ नेपालबाट पनि यो भेरिफिकेसन गरिसक्नु भएको छ, तर मैले चाहिँ गरेको थिएन र म नेपालकै नम्बरबाट, म चाहिँ अहिले बाहिर छु नेपाल भन्दा, तर पनि म नेपालकै नम्बरबाट भेरिफिकेसन गर्न गइरहेको छु। हेरौँ हुन्छ कि हुँदैन। यो भन्दा पहिले मैले एकचोटी भेरिफिकेसनको लागि ट्राई गरिसकेको छु, तर मेरो चाहिँ त्यो बेला भएको थिएन। सायद केही नमिलेर अथवा किन हो त्यही भएर भएको थिएन। आज पुनः म यो भेरिफिकेसनको लागि ट्राई गर्न गइरहेको छु। मैले यो सिम चाहिँ नेपालको सिमलाई रोमिङमा चलाइरहेको युज गरिरहेको छु, बाहिर रहेर, विदेशमा रहेर। त्यही भएर मैले नेपालकै नम्बरबाट चाहिँ भेरिफाई गर्दा राम्रो होला फ्युचरमा भनेर यो भेरिफाई गर्न गइरहेको हो। आउनुहोस् भेरिफाईतर्फ लागौँ। त्यसको लागि जस्ट तपाईँको यहाँ फोन नम्बर छ, यसमा तपाईँको एड फोन नम्बर देखाएको होला। यदि एड गर्नु भएको छैन भने, एड गर्नु भएको छ भने चाहिँ भेरिफाई गर्ने भनेर देखाएको होला। केहीले त भेरिफाई पनि गर्नुभयो होला। सो मैले चाहिँ एड गरिसकेको छु। त्यसपछि भेरिफाई भनेको छ। जस्ट मैले यसरी भेरिफाई भनेकोमा क्लिक गरेँ र भेरिफाईमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ भेरिफाई योर फोन नम्बर भनेको छ। त्यसपछि अप्सन 1 भनेको छ रिसिभ अ भेरिफिकेसन कोड भनेको छ, ओन्ली अवेलेबल फर युएस एन्ड क्यानाडा फोन नम्बर भनेको छ। हामीले आफ्नै मोबाइल नम्बरमा ओटिपी कोडहरु, त्यो भेरिफिकेसन कोडहरु प्राप्त गरेर भेरिफाई गर्न सक्छौं। त्यसको लागि चाहिँ तपाईको ओन्ली युएस र क्यानाडाको लागि मात्र अवेलेबल रहेको छ यो सिस्टम भने चाहिँ त्यो भन्दा बाहिरको व्यक्तिहरुले चाहिँ हामीले अप्सन 2 मा सेन्ड अ कोड टु आवर फोन भेरिफिकेसन सर्भिस इन द युएसए अथवा यहाँ देख्न सक्नुहुन्छ युके। पहिले युएस र युके मात्र थियो भने चाहिँ अहिले युएसए, युके, त्यसपछि बेल्जियम, इजरायल, यी 4 वटा कन्ट्रीहरुमा चाहिँ हामीले आफ्नो मोबाइल नम्बरबाट एसएमएस गरेर भेरिफिकेसन गर्न सक्छौं। अहिले यो सिस्टम रहेको छ। त्यसैले म चाहिँ अब यो पहिले यो युएसए मैले एकचोटि ट्राई गरिसकेको छु भने चाहिँ आज चाहिँ मैले युके ट्राई गर्नेवाला छु। यो भन्दा पहिला मैले गरेको भएन। साथै यदि तपाईलाई त्यस्तो कुनै यो जानकारी आएन अथवा बुझ्नु भएन भने चाहिँ यहाँ मुनि म्यानुअल इन्ट्रोडक्सन भनेको छ। जस्तो तपाईले यसमा क्लिक गर्नुभयो भने चाहिँ म तपाईलाई यहाँ जानकारी दिनेछ। देख्नु चाहिँ यहाँ भनेको छ प्लिज सेन्ड अ टेक्स्ट मेसेज एसएमएस जुन टु आवर फोन नम्बर भेरिफिकेसन सर्भिस इन यहाँ दिएको कन्ट्रीहरु जो 4 वटा कन्ट्रीहरुमा तपाईले सेन्ड मेसेज गर्नुपर्ने हुन्छ। जस्तो युएसए को लागि मैले सेन्ड गरे भने चाहिँ यहाँ यो तल दिएको कोड छ, यो कोडलाई मैले मेसेजमा लेखेर यहाँ दिएको यो नम्बरमा चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ भेरिफिकेसनको लागि। देख्न सक्नुहुन्छ। त्यसपछि यदि पहिले नै सेन्ड गरिसकेको छ भने चाहिँ आई हेभ सेन्ड द टेस्ट मा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ पहिले नै यो सेन्ड गरिसकेको हो, तर मेरो चाहिँ भेरिफाई नभएको हुनाले मैले एकचोटि चाहिँ आई हेभ सेन्ड द टेस्टमा क्लिक गरेँ। पहिले नै सेन्ड गरिसकेको हुनाले यदि हुन्छ कि हुँदैन। यदि त्यो नभएको खण्डमा चाहिँ म पुनः आज तपाईहरुकै सामने मेसेज सेन्ड गरेर ट्राई गर्नेवाला छु। यदि युएसए मा नभएको खण्डमा मैले आज युके ट्राई गरेर यो भेरिफिकेसनको लागि फोन नम्बर भेरिफाईको लागि प्रोसेस गर्नेछु। हेरौँ के हुन्छ। वेटिङ फर द भेरिफिकेसन रिजल्ट भनेको छ। कति टाइम लिन्छ यसले हेरौँ।
ओके भेरिफिकेसन क्यान टेक अ फ्यु मिनेट भनेको छ, केही समय लिन्छ यसले भनेको छ, तर भेरिफिकेसन चाहिँ भइरहेको छैन। ओके यो यसले ढिलो गर्यो। म पुनः ट्राई गर्छु भेरिफिकेसनको लागि। जस्ट मैले यसरी भेरिफाईमा क्लिक गरेँ। भेरिफाईमा क्लिक गरेपछि यस्तो आउँछ। मैले युएसको ठाउँमा अहिले यसलाई युके युनाइटेड किङडम युके स्टार्ट गरेँ। त्यसपछि मैले स्टार्टमा क्लिक गर्छु। स्टार्टमा क्लिक गरिसकेपछि सेन्ड द एसएमएस विदाउट चेन्जिङ इट एन्ड मेक स्योर द्याट द टेस्ट कन्टेन अफ 4 डिजिट भनेको छ। जुन यसमा भएको कन्टेन्टलाई चाहिँ जो टेस्टलाई चाहिँ चेन्ज नगरेर जुन 4 डिजिटकोलाई चाहिँ सेन्ड गर्नुपर्छ भनेको छ। जस्ट मैले ओपन एसएमएस गरेँ त्यसको लागि। त्यसपछि एसएमएस एपलाई सिलेक्ट गरेँ। एसएमएस एपलाई सिलेक्ट गरिसकेपछि यहाँ नम्बर दिइसकेको छ र यो कोडलाई हामीले सेन्ड गर्नुपर्ने हुन्छ र यसलाई कुन नम्बरबाट सेन्ड गर्ने भनेर यसरी तपाईँले क्लिक गर्नुभयो भने चाहिँ मैले चाहिँ नेपालको एनसेल क्लिक गरेँ। ओके एनसेलबाट सेन्ड गर्ने। त्यसपछि जस्ट मैले यसरी सेन्डमा क्लिक गरिदिएँ र यो मेसेज चाहिँ सेन्ड भइसक्यो, देख्न सक्नुहुन्छ। मेसेज सेन्ड भइसकेको छ। मेरो पनि पैसा पनि सायद काटिसक्यो होला। मेसेज चाहिँ सिम्पली हाम्रो एनसेलबाट सेन्ड भइसकेको छ। अब भेरिफिकेसनको लागि हेरौँ के हुन्छ। भेरिफिकेसनको लागि चाहिँ भेरिफाई भयो कि नै चेक गरौँ है त। भेरिफाई भएन। भेरिफाई भएको छैन, हेर्न सक्नुहुन्छ। यी मेरो मेसेज चाहिँ सेन्ड गरिसकेँ। पुनः म भेरिफाईमा जान्छु। त्यसपछि युके सिलेक्ट गरेँ। म्यालेमा गएँ। ओके भेरिफाई भइसक्यो, देख्न सक्नुहुन्छ। मेरो भेरिफाई भइसक्यो भनेर अहिले भर्खर नोटिफिकेसन आएको तपाईँले देख्नुभयो होला। ल हेर्न सक्नुहुन्छ है। रिफ्रेस गरेर भेरिफाई भइसक्यो, देख्न सक्नुहुन्छ। मेरो फोन नम्बर भेरिफाई भइसक्यो। यसरी हामीले फोन नम्बर भेरिफाई गर्न सक्छौँ। जुन तपाईँले स्क्रिनमा देख्नुभयो। यदि तपाईँले भेरिफाई गर्नुभएको छैन भने चाहिँ फोन नम्बर भेरिफाई गर्नु होला। यो फ्युचरमा तपाईँहरूलाई तपाईँको यो आइडेन्टिफाईको लागि जरुरत पर्नेछ फोन नम्बर भेरिफाई, त्यही भएर भेरिफाई गर्नु होला। मेरो चाहिँ भर्खरै फोन नम्बर भेरिफाई भइसकेको छ, देख्न सक्नुहुन्छ। तपाईँले यसरी भेरिफाई गर्न सक्नुहुन्छ। युके अथवा युएस जुनसुकै कन्ट्रीमा पनि तपाईँले आफूले युज गरिरहेको नम्बरबाट एसएमएस गरेर भेरिफाई गर्न सक्नुहुन्छ। जुन तपाईँले अहिले भर्खर स्क्रिनमा देख्नुभयो। मेरो चाहिँ यसरी फोन नम्बर भेरिफिकेसन भइसकेको छ। साथै यदि तपाईँहरूले पिआई नेटवर्कबारे युज गर्नु भएको छैन अथवा युज गर्न चाहनुहुन्छ भने चाहिँ मेरो इन्भाइटेसन कोड रहेको छ ललित के 143। जुन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तपाईँले ललित के 143 पिआई नेटवर्क डाउनलोड गरेर तपाईँको त्यहाँ इन्भाइटेसन कोड भनेको ठाउँमा चाहिँ ललित के 143 राख्नु होला। त्यसपछि तपाईँले त्यो कोड राखेर सिधै तपाईँ पिआई नेटवर्कमा जोइन हुन सक्नुहुन्छ। धेरै साथीहरू जोइन भएर माइनिङ पनि गरिराख्नु भएको छ। यदि तपाईँ अहिलेसम्म पनि पिआई नेटवर्कमा जोइन भएको छैन भने चाहिँ जोइन हुनु होला र यसरी फोन नम्बर भेरिफिकेसन गर्न सक्नुहुन्छ। साथै यो पिआई नेटवर्कबाट आगामी दिनहरूमा आउने अपडेटहरू बारेमा पनि म जानकारी दिने छु। साथै हजुरहरूले विभिन्न अपडेटहरूको लागि चाहिँ यही स्क्रिनमा देखाएको यसमा भिडियोहरू आएको हुन्छ, कहिले केही आएको हुन्छ। यसमा क्लिक गरेर पनि तपाईँले अपडेटहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको नोटिसहरू आइरहेको हुन्छ। साथै तपाईँलाई केही समस्या आएमा यहाँ च्याटमाथि सिलेक्ट गर्नु होला। च्याटरुममा क्लिक गरेर यहाँ तपाईँको विभिन्न ग्रुपहरू छन्। यो ग्रुपहरूमा पनि तपाईँले केही मेसेजहरू आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ केही समस्या भएमा। र यसरी पिआई नेटवर्क माइनिङ गर्दै गर्नुहोस्। यदि तपाईँले अहिलेसम्म पनि युज गर्नु भएको छैन भने चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसको लागि गुगल प्ले स्टोरमा गएर पिआई नेटवर्क भनेर सर्च गरेर डाउनलोड गर्नुहोस्। त्यसपछि इन्भाइटेसन कोडमा ललित के 143 राख्नु होला। त्यसपछि तपाईँ जोइन भइसक्नुहुन्छ। यसको जोइन गर्नको लागि कुनैको पनि यो इन्भाइटेसन कोड जरुरत पर्छ। इन्भाइटेसन कोड बिना हामीले यसलाई रजिस्टर गर्न मिल्दैन। त्यही भएर यसरी तपाईँले गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई चाहिँ आज फोन नम्बर भेरिफिकेसन गर्ने देखाएँ। जुन देख्न सक्नुहुन्छ। म पुनः तपाईँलाई एकचोटि देखाउँदैछु। यसरी प्रोफाइलमा गएँ। प्रोफाइलमा गइसकेपछि अहिले मेरो देख्न सक्नुहुन्छ फोन नम्बर भेरिफिकेसन टिक लागेको छ। फेसबुक भेरिफिकेसन पनि टिक छ। पासवर्ड पनि ठिक छ। यसरी तपाईँले फोन नम्बर भेरिफिकेसन गर्न सक्नुहुन्छ। हस्त साथीहरू आजको लागि त्यति नै। भिडियो कस्तो लाग्यो हजुरलाई? भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। अहिलेको लागि चाहिँ बाइ बाइ, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।